Barak Murji Masih, Pita Putra Ra Pavitra Atmala Mahima Hos, Hami Biswas Garchhau Priyaharu, Parmeshwar Ma, Yo Ati Ramro Kura Ho, Yo Uchcha Kura Ho, Tara Biswas Ko Sath Sath, Tapai Ra Maile Kaam Pani Garnu Parcha, Kaam Bina Ko Biswas, Parmeshwar Ko Wachan Le Bhancha, Byartha Huncha Bhanera, Yakub 2 Ko 20:21 Tapai Padhnu, Tyahan Lekheko Chha, Murkha Ho, काम बिना को विश्वास व्यर्थ हुन्छ भन्ने कुरा को प्रमाण चाहन्छौ जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठरिएका होइनन् र भनेर त्यहाँ चाहिँ एउटा प्रश्न वाचक चिन्ह त्यहाँ राखेको हामी पाउँछौ तपाई विश्वासमा पूर्ण र परफेक्ट भएर काम गर्न थाल्ने होइन तपाईं र म पहिला म विश्वासमा परफेक्ट हुन्छु म पूर्ण हुन्छु अनि काम गर्छु भनेर लाग्ने होइन विश्वासमा अपूर्ण हुनुहुन्छ तपाईं विश्वासमा पूर्ण र परफेक्ट भएर कसैले पनि काम गर्न थालेको हुँदैन हामी कोही पनि विश्वासमा पूर्ण हुन सक्दैन अपूर्ण छौ हरेक मानिसहरु तर म के भन्छु भने हामीले जसरी विश्वास गरेका छौ त्यही विश्वास अनुसार हामीले काम पनि सँगसँगै गर्नुपर्छ म मेरो विश्वास र मैले गर्ने काममा पूर्ण र परफेक्ट भएर मात्र काम गर्छु भनेर जो मान्छेहरू बस्छन् तपाईं र म जो बस्छौ तपाईं बस्नु भयो भने तपाईं मूर्ख मानिस सरह बन्नु हुनेछ म भन्छु तपाईंको जिम्मामा जुन काम छ विश्वासत गर्न थाल्नुस् म यो काम गर्न जान्दिन मसँग यो छैन त्यो छैन भनेर नबस्नुस् यहाँ जाने र कोही पनि आएको छैन सबै आएर यही आएर सिक्ने हो प्रियहरु सबैले गरेरै जान्ने हो संसारमा आएर तपाईसँग जे छ जति छ त्यहीबाट विश्वाससाथ काम गर्न थाल्नुस् त्यही कामबाट एक दिन तपाई महान बन्नु हुनेछ त्यही काम एक दिन बढेर जानेछ अगाडि म तपाईलाई एउटा उदाहरण दिन्छु तपाईले विवाह गर्नुपर्ने छ विचार गर्नुहोस् तपाई विवाह गर्नुपर्ने छ तपाई भन्नुहुन्छ मैले कहिल्यै विवाह गरेको छैन म विवाह गर्न जान्दिन पछि सिकेर विवाह गर्छु भनेर विवाह गरिदैन प्रियहरु विवाह गरेर नै विवाहको बारेमा जान्न सकिन्छ तपाईको घर छैन अनि म घर बनाउन जान्दिन पछि इन्जिनियर पढेर आएर घर बनाउँछु भनेर कसैले पनि घर बनाएको हुँदैन जस्तो जान्दछ त्यस्तै बनाएर बस्नु पर्छ अनि मात्र विश्राम पाइन्छ म तपाईलाई अर्को एउटा उदाहरण दिन्छु तपाईलाई कसैले मुद्दा हाल्यो अब तपाई के गर्नुहुन्छ यति बेला मैले मुद्दा गर्न जानेको छैन भनेर मुद्दा नगरी बस्नुहुन्छ कि पछि म वकिल पढीओरी आएर जान्ने भएर मुद्दा लड्छु भनेर तपाई मुद्दा लड्न जानुहुन्छ तपाई विचार गर्नुस् म भन्छु तपाईलाई तुरुन्त तपाई मुद्दा लड्न जानुपर्छ तपाई जाइहाल्नु पर्छ गएपछि मात्रै तपाईले मुद्दा गर्न सिक्नुहुन्छ सफाई पाउनुहुन्छ विश्वास गरेपछि तपाई काममा लागिहाल्नु पर्छ प्रियहरु तपाईं र म विश्वास गरेपछि अब म अझै धेरै विश्वासमा पूर्ण भएर मात्र काम गर्छु भनेर बस्नु हुँदैन पूर्ण र परफेक्ट भएर चाहिँ कोही पनि यो संसारमा आएको छैन आएको हुँदैन हाम्रो अपूर्ण विश्वास र अपूर्ण ज्ञानबाट नै पूर्ण ज्ञान पूर्ण विश्वास तर्फ हामी विश्वासका साथ हामी अगाडि लम्किदै जानुपर्छ विश्वासका साथ काम गर्दै जाँदा हामी धेरै पर पुग्छ याकुब 2 को 18 पद पढौ म यहाँ लेखेको छ तर कसैले भन्ला तिमीहरूसित विश्वास छ मेरा चाहिँ कामहरू छन् काम बिनाको विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास देखाउनेछु लेखेको छ काम र विश्वास भनेको प्रियहरू सँगसँगै जाने कुरा हो विश्वास साथ तपाई अगाडि बढ्नुहोस् एक दिन पूर्णताको नजिक पुग्नु हुनेछ तपाई म पुग्नेछु यो संसारमा कुनै पनि मानिस पूर्ण र परफेक्ट छैन कसैको तपाई भ्रममा नपर्नुहोस् विश्वास साथ काम गर्दै जाँदा पूर्णताको छेउसम्म तपाई पुग्न सक्नुहुन्छ काम बिनाको विश्वास व्यर्थ हुन्छ मरेतुल्य हुन्छ त्यसैले हाम्रो विश्वासलाई जीवित बनाउन काम गर्न सुरु गरौ हामीले हाम्रो काम र विश्वासलाई सधैं सँगै लगेर सँगसँगै लिएर गयौं भने चाहिँ हामीले पाउने आशिषबाट यो संसारको कुनै पनि
शक्तिले हामीलाई तपाईलाई मलाई कसैलाई रोक्न सक्दैन। तर काम बिनाको विश्वास चाहिँ वचनले भन्छ व्यर्थ हुन्छ। हाम्रो विश्वासलाई अर्थपूर्ण बनाउन निरन्तर काम गर्ने गरौँ, त्यो काम विश्वासका साथ गरौँ। म एउटा परमेश्वरको वचन पढेर यो सेवालाई अन्त गर्न चाहन्छु। दोस्रो यौन्नाको किताब 1:8 लेखेको छ, होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन तर पुरा इनाम पाउने हो भनेर लेखेको छ। हामीले काम गर्दा इनाम पाउने प्रकारले गर्नुपर्छ। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिउँ। जय मसीह। 12 मिनट।